यहाँ पहिरो गयो भने मोदी जी जिम्मेदार होइनन्, तर आज के छ भने टीएमसी सरकार नर्थ बंगाललाई जेसुकै होस् मतलबै छैन। आज सुबुन कुनै पश्चिम बंगालको सरकार या मन्त्रीले ट्वीट सम्म पनि गरेको देख्नु भएको छ तपाईले? आज अम्फान आउँछ के आउँछ साउथ बंगाल कलकत्तामा त्यो इन्टरनेशनल इश्यू बनिन्छ। यहाँ दार्जिलिङ पहाड तराई डुवर्समा केही भयो भने कसैले थाहा पनि पाउँदैन, आज दिल्लीले थाहा पनि पाएको छैन होला। यो हामीहरू माथिदेखि हामीहरू विशेष गरेर गोर्खाप्रति जुन यो अन्याय र मतलब अत्याचारको राजनीति टीएमसीले हेर्नुहोस् यो पहिरोमा पनि गरिरहेको छ। अब भोलि मुख्यमन्त्रीजी आउनु हुँदैछ भनेको सुन्दैछु म, यो पहिरो र यो भत्केको हेर्न आएको होइन, उहाँ पोलिटिक्स गर्न आएको किन भन्दा त्यो दिन हटामा मैले बुझ्दै जाँदा त्यहाँ उपचुनाव छ अरे, त्यो चुनाव प्रचारमा आउँदाखेरि यसो यहाँ पनि पाइला टेकौँ भन्ने मात्रै बहाना मात्रै हो। हेर्नु स्टेटमा टीएमसीको सरकार छ, ल्यान्ड रेभिन्यूदेखि लिएर यो सबै बाटोघाटो उहाँहरूको काम हो। अहिले टीएमसीले एक शब्द पनि बोलेको छैन, के हामीले यसको क्षतिपूर्ति गर्नेछौँ त्यसको पनि केही मुख खोलेको छैन। र टीएमसीको पछाडि कुदेर यहाँनिर पहाडमा राजनीति गर्ने दलहरू पनि अहिले चुप लागेर बसेको छन्, चिठी लेख्दै बसिरहेछन्। आज मेरो सरकार हुन्थ्यो त म सात दिन लाउँदिन थिएँ, अर्कै दिनै गरिदिइहाल्थे। अहिले पनि म भन्दैछु यहाँदेखि हस्तान्तरण गराउनका लागि मालिक वर्गसँग म आफै कुरा गर्छु, सुरक्षित स्थानमा एनडीआरएफलाई यो ढक्नका लागि के हुन सक्छ त्यो म काममा लगाउनेछु, र सबैको घर बनियोस् त्यसका लागि प्रधानमन्त्री आवास योजनाबाट प्रधानमन्त्रीजीलाई स्वयं म भेटेर त्यसको निवेदन गरेर त्यो पनि एप्रुभल म लिएर आउनेछु। मैले गर्ने हेर्नुहोस् एउटा सांसदले के गर्न सक्छ र पनि त्योभन्दा बढी म जे गर्न सक्छु गर्दैछु, तर यो सोल्ली रेस्पोन्सिबल चाहिँ स्टेट र यहाँको प्रशासनले लिनुपर्ने हो। मलाई थाहा छैन प्रशासन आयो कि आएन त्यो म भन्न सक्दिनँ, र पनि उनीहरूको जिम्मेदारी यो म बेसी देख्छु। पोलिटिकली भ्रमण भन्नुहुन्छ त्यो मिटिङ जनसभाहरू हुनुपर्ने होइन, यो त म टोटली अफिसियली मिटिङ हो र उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यस्तै किसिमको एलिगेसनहरू लगाउनुहुन्छ। उहाँहरूले चाहिँ अहिलेसम्म के गरेको छ, अहिलेसम्म केही गरेको छैन, गर्न त जम्मै राज्य सरकार जम्मै हाम्रो सिएमले गर्नुहुन्छ। अझैसम्म त राज्य सरकार सेन्ट्रलले के गरेको छ, उसले यत्रो भयो भने प्याकेज पठाउनु सेन्ट्रलले किन पठाउँदैन? यहाँ त आएर हामी यो रेजुको विषय लिएर त हामीहरू राज्य सरकारसँग आवश्यक कुरा राख्छौँ, मतलब यस्तो किसिम भइरहेछ भनेर के पहल गरेन? प्रत्येक जग्गामा हाम्रो पार्टीको कार्यकर्ताहरू प्रत्येक बिडिओ अफिस प्रत्येक एसडिओ अफिस प्रत्येक यो जिटिएको अफिसहरू प्रत्येकले म्युनिसिपालिटीबाट प्रत्येकले भिजिट गरेर प्रत्येकको घर दैलोमा हामी पुगेको छौँ प्रत्येकको जग्गामा। ऊ आज आएर यो कुरा गर्छ, हामीले त जुन दिनदेखि पानी रेनफल जुन दिनदेखि पानी स्टार्ट भयो त्यो दिनदेखि म हामी फिल्डमा छौँ र हाम्रो कार्यकर्ताहरू फिल्डमा छ र आज कार्यकर्ताहरूले गएर प्रत्येक जग्गा काम कुरो गरिरहेछ। यसलाई पोलिटिक्स सम्झिन्छ भने पोलिटिक्स सम्झिन्छ, उहाँहरूले भन्नु मेरो केही पनि छैन, तर यसरी आएर बगम फुसी बिहार कुरा आएर छ कसको घरमा के पुगेको छैन, कहाँ पहिरो गएको छ र कहाँ स्काइभेटर लगाउनु पर्ने हो कि कहाँ बाटो भत्केको छ कि हामीले गर्नुपर्ने कुरो इमर्जेन्सी गर्नुपर्ने काम कुरो गरिरहेका छौँ र ठुल्ठुलो ड्यामेजहरू भएको छ यो गभर्मेन्ट समक्ष हामीहरू गर्छौँ, भोलि पर्सिको दिन बसेर गर्छौँ। र अहिले एट प्रेजेन्ट चाहिँ हामीले मान्छेको घर दैलो गएर कहाँनिर कसको घर भत्केको छ कसको घर चुकेको छ कसको बाहिर ड्यामेज भयो कि यो सब हामीले हेर्ने काम कुरो गरिरहेका छौँ। कसैलाई मतलब रिलिफ पुगेको छैन कि यो सब हामीले हेर्ने काम कुरो गरिरहेका छौँ अहिले र मतलब कति ठुलो ठुलो कुरो भएको छ भनेदेखि त्यो ल्यान्ड ड्यामेजहरू भएको छैन, भोलि गएर हामीहरू गभर्मेन्टसँग बसेर डिपार्टमेन्टसँग बसेर आवश्यक कुरा गर्छौँ यो विषय लिएर। यस्तो खालको पोलिटिक्स पार्न गर्नु उचित पनि होइन, गर्नु नगरोस् पनि, र यदि उहाँले गर्छ भने उहाँको कार्यकर्ताहरू घुमाओस् न त गरोस् न उहाँको कार्यकर्ताहरूले, हामीहरू उहाँलाई धन्यवाद दिन्छौँ नि। र मान्छेलाई परेको बेलामा मद्दत गर्नु चाहिँ पोलिटिक्स भन्छ भने पोलिटिक्स नै सही, र हामीले जे पोलिटिक्स गर्दैछौँ हामीले जनताको हितको लागि पोलिटिक्स गर्दैछौँ, पहाडको मान्छेको लागि हितको लागि चाहिँ हाम्रो दुःखी गरिब जनता कमान बस्तीको जनताको लागि हामीले पोलिटिक्स गरिरहेको छौँ। यही सम्झेछु उहाँले, मैले भनिहाल्छ हाम्रो कार्यकर्ताले आज बोकेर लगेर गाडी ब्लक हुँदाखेरि गाडी नचल्दाखेरि मिरिक बस्तीतिर बुङकुलुङतिर खरसाङतिर हाम्रो कार्यकर्ताले ब्लक अफिसबाट बोकेर लगेर पानी काज बोकेर लगेर मान्छेलाई पुर्याएर आएको छ, घर घरमा पुर्याएर आएको छ। अब ब्लक अफिस खट्दैछ, ग्राम पञ्चायतको स्टाफ खट्दैछ, म्युनिसिपालिटीको स्टाफ खट्दैछ, जिटिएको स्टाफ खट्दैछ भने यो उनीहरूले आफ्नो आफ्नो दायित्व आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो दायित्व गरिरहेको छ त के यसलाई पोलिटिक्स सम्झिनु? भनेर आज कहीँ केही पर्छ भनेदेखि त्यसरी मोदी के नानी यहाँनिर अमित शाह आएर गर्नुपर्ने त
हाम्रो सिएम त यति आपतकालीन पऱ्यो भनेर पाहाडको लागि सिएम त आउनुभयो नि त, आउनु यो ठुलो कुरो हो, उहाँले केही न केही त गरिदिनुहुन्छ। त्यसो भने यहाँनिर मोदी पनि आउनु पर्ने, अमित शाह आउनु पर्ने, किन आएन त? प्रत्येक जग्गा जानु पाउँछ र पनि हाम्रो सिएम त आइदिनु भयो, आपतकालीन परिरहेछ भनेर आइदिनु भएको छ त, उहाँले केही न केही त घोषणा गरिदिनुहुन्छ पाहाडको लागि।